हेलो साथीहरु, के छ हालखबर साथीहरु। यदि तपाईहरुको मनमा 1 अथवा 2 GB को ऱ्याम छ भने पक्कै पनि त्यो मोबाइल चाहिँ एकदमै स्लो ह्याङ ल्याग चल्ने गर्दछ। आखिर किन यो थोरै जीबी को ऱ्याम हुनेबित्तिकै हाम्रो मोबाइल चाहिँ ह्याङ ल्याग चल्न थाल्छ? आज यही विषयमा कुराकानी गर्ने छौं। साथी, यो भिडियोको अन्त्यसम्ममा हामीले त्यो प्रब्लमलाई चाहिँ कसरी सोल्भ गर्ने यो विषयमा पनि कुराकानी गर्ने छौं। त्यसैले यो भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नु होला र ढिलो नगरिकन लागौं भिडियोतर्फ। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नु होला। सबैभन्दा सुरुमा साथीहरू ऱ्यामको फुल फर्म बारे जानु। ऱ्याम अर्थात् ऱ्यान्डम एक्सिस मेमोरी भनेको त्यो चिज हो जहाँ गएर कुनै पनि एप्लिकेसनको फाइलहरू बस्छ अनि बल्ल प्रोसेसरमा जान्छ। अर्थात् यो त्यो भाँडा हो जसमा एप्लिकेसनको फाइल आएर बस्छ। जति ठुलो भाँडा त्यति धेरै एप्लिकेसन, जति सानो भाँडा त्यति थोरै एप्लिकेसन चल्ने सम्भावना हुन्छ। यो त भयो ऱ्याम भनेको के हो भनेर। यदि तपाईँहरूले पूर्ण रूपमा ऱ्यामको बारेमा जान्नु मन छ भने माथि आई बटन र तल डिस्क्रिप्सन बक्समा मैले लिङ्क दिएको छु, त्यहाँ गएर हेर्नु होला, ऱ्याम अझै क्लियरली बुझ्नुहुन्छ। यदि ऱ्याम थोरै छ भने मोबाइल दुई कन्डिसनमा स्लो र ह्याङ चल्छ साथीहरू। पहिलो कन्डिसनमा आऊ, जति बेला ऱ्याम पुग्दै पुग्दैन अर्को एप्लिकेसनको लागि। जस्तो तपाईँहरूसँग 1 GB ऱ्याम छ, त्यसमा चाहिँ 400 MB खाली पाउनुभयो किनकि पुरै कसैले पनि पाउँदैन, अपरेटिङ सिस्टमले खाइरहेको हुन्छ। अब तपाईँहरूकोमा चाहिँ मानौँ 400 MB मात्र खाली छ 1 GBमा। अब यो अवस्थामा तपाईँले एउटा एप्लिकेसन इन्स्टल गर्नुभयो, मानौँ फेसबुक, जसले 400 MB खान्छ। अब तपाईँले फेसबुक यदि ऱ्याममा लोड गर्नुभयो अथवा चाहिँ फेसबुक खोल्नुभयो भने तपाईँहरूको ऱ्याम पुरै युज हुन्छ। अब यो स्थितिमा अर्को एप्लिकेसन तपाईँले चलाउन सक्नुहुन्छ? सक्नुहुन्न, किनकि पुरै ऱ्याम फेसबुकले खाइरहेको छ। यदि तपाईँहरूले अर्को एप्लिकेसन मानौँ भाइबर, जसले 400 MB खान्छ, त्यो क्लिक गर्नुभयो भने पहिला फेसबुक चाहिँ ऱ्यामबाट हट्छ किनकि ठाम त बनाउनु पऱ्यो त्यो ऱ्याममा, अनि त्यसपछि भाइबर आउँछ। अब यो जुन टाइम लाग्छ नि फेसबुक फाल्ने त्यसपछि भाइबर ल्याउने, यो टाइमले गर्दाखेरि मोबाइल स्लो ह्याङ हुने गर्दछ। यो टाइम किन खाइरहेछ भन्दाखेरि हामीसँग स्पेस छैन, ऱ्याम थोरै छ, जसले गर्दा अर्को एप्लिकेसनलाई चाहिँ ठाउँ बनाउनको लागि पहिलाको एप्लिकेसनहरू फाल्न परिरहेको छ। एउटा यो कन्डिसन भयो जति बेला चाहिँ मोबाइल ह्याङ ल्याग चल्न थाल्छ। र अब चाहिँ अर्को कन्डिसन आउँ जति बेला चाहिँ मोबाइल ह्याङ र स्लो हुने सम्भावना हुन्छ। जस्तो अघि 400 MB खाली थियो, तपाईँले एउटा ठुलो एप्लिकेसन 400 MBकै राख्नुभयो, तर अहिले चाहिँ तपाईँहरूले सानसानो दुईवटा एप्लिकेसन लन्च गर्नुभयो, मानौँ 200 MBको कुनै दुईवटा एप्लिकेसन लन्च गर्नुभयो, फेसबुक र भाइबर दुईवटा चाहिँ एकैचोटि लन्च गर्नुभयो। अब के भयो भन्दाखेरि तपाईँको ऱ्याम पुरै भरियो, 200, 400 MB पुरै भरियो। तर एप्लिकेसन चलाउँदा के हुन्छ भन्दाखेरि अरू फाइलहरू मगाउँछ नि त, फोटो लोड हुनु पऱ्यो, भिडियो कल गर्नु पऱ्यो। अब यो अवस्थामा साथीहरू तपाईँहरूसँग ऱ्याम त खाली छैन तर एप्लिकेसन लन्च हुने ऱ्याम त छ नि। अब के गर्नु पऱ्यो भन्दाखेरि एउटा ट्रिक लगाउँछ क्या मोबाइलले, तपाईँको अपरेटिङ सिस्टमले के गर्छ भन्दाखेरि इन्टर्नल स्टोरेजलाई चाहिँ एकैछिनको लागि ऱ्यामको तरिकाले युज गर्छ। मोबाइलमा ऱ्याम यति छ कि एप्लिकेसन लन्च हुन्छ तर अब पुगेन, यो अवस्थामा इन्टर्नल स्टोरेजलाई पनि भर्चुअल्ली ऱ्यामको रूपमा युज गर्छ, स्वाप मेमोरी भनेर। तर यहाँ समस्या के छ भन्दाखेरि साथीहरू, ऱ्यामको रिड राइट स्पिड यति धेरै हुन्छ नि, इन्टर्नल स्टोरेजले त्यसलाई भेटाउनै सक्दैन कि। मानौ ऱ्यामको राइट र रिड स्पिड चाहिँ 1000 छ भने यो इन्टर्नल स्टोरेजको चाहिँ 100-90 यति थोरै हुन्छ, अनि यो दुइटालाई मेन्टेन गर्दाखेरि तपाईँहरूको मोबाइल स्लो ह्याङ हुन्छ। हो, यो अवस्थामा पनि तपाईँहरूको मोबाइल चाहिँ स्लो ह्याङ ल्याग चल्ने गर्दछ साथीहरू। यति बेरसम्म त हामीले ऱ्याम भनेको के हो, त्यसपछि ऱ्याम थोरै हुँदा के समस्याले चाहिँ मोबाइल स्लो र ह्याङ चल्ने गर्छ भन्यौँ। अब यो समस्याको समाधान के हो त, यो समस्याको एउटै समाधान हुनसक्छ साथीहरू, तपाईँहरूले कुनै पनि एप्लिकेसन ठुलो साइजको नराख्नुहोस्। भन्न खोजेको फेसबुक राख्नुहुन्छ भने फुल भर्जनको नराख्नुहोस्, लाइट लगाउनुहोस्। यदि कुनै पनि एप्लिकेसनको लाइट भर्जनवाला छ भने त्यो युज गर्नुहोस् किनकि तपाईँहरूसँग चाहिँ ऱ्याम सानो छ, जसले गर्दाखेरि छिट्टै ऱ्याम नभरिदियोस्। ऱ्याम छिटो भरिने बित्तिकै तपाईँहरूको मोबाइल स्लो र ह्याङ हुने गर्दछ। एउटा भयो सानो साइजको एप्लिकेसन लगाउनुहोस्। त्यसै गरी अर्को के हुनसक्छ भन्दाखेरि ब्याकग्राउन्ड प्रोसेसिङ हटाउनुहोस्। ब्याकग्राउन्ड प्रोसेसिङ हटाउँदा के हुन्छ भन्दाखेरि तपाईँहरूको नि ब्याकग्राउन्डमा त्यत्तिकै ऱ्याममा चाहिँ धेरै एप्लिकेसनहरू लन्च भइरहेको हुन्छन्। तर यो भन्दैमा 0 नगराउनुहोस् किनकि मोबाइल चलाउन मजै आउँदैन क्या, त्यो पुरै हटाएर त्यो मोबाइलको एक्सपिरियन्सै लिन सकिन्न क्या त्यो फिचरहरूको। जो स्ट्यान्डर्डसम्म अथवा 5-6 राख्नुहोस् तपाईँहरूलाई के उचित लाग्छ। त्यसै गरी चाहिँ यो दोस्रो कुरा भयो ब्याकग्राउन्ड प्रोसेस लिमिट गर्नुहोस्। अनि अर्को चाहिँ नचाहिने एप्लिकेसनहरू यदि मोबाइलमा छन् भने र ती अझ ब्याकग्राउन्डमा रन हुन्छन् भने त्यसलाई त अनइन्स्टल गरिहाल्नुहोस्। अझ विशेष गरी त म के भन्छु भन्दाखेरि ऱ्याम क्लिनर युजै नगर्नुहोस् किनकि ऱ्याम क्लिनर आफै पनि ब्याकग्राउन्डमा रन भइरहेको हुन्छ, आफैले ऱ्याम युज गर्छ अनि क्लियर गरिदिइरहेको हुन्छ। ऱ्याम क्लियर तब गर्नुपर्छ जति बेला आवश्यक पर्छ, अनावश्यक यति ब्याक गर्ने बित्तिकै ऱ्याम क्लिनरले क्लियर गरिदियो भने तपाईँहरूको मोबाइल झन् स्लो हुन्छ किनकि फेरि त्यो फाइलहरू आइरहनु परेको हुन्छ। यसरी चाहिँ साथीहरू तपाईँले यी 3 कुरा गर्नुभयो भने पनि तपाईँहरूको मोबाइल चाहिँ स्लो र ह्याङबाट बच्न सक्छ। पहिलो,
तपाईँहरूले सानो साइजको एप्लिकेसन लगाउनुहोस्, दोस्रो ब्याकग्राउन्ड प्रोसेस लिमिट गर्नुहोस्, अनि तेस्रो चाहिँ अनावश्यक एप्लिकेसनहरूलाई अनइन्स्टल गरिदिनुहोस् अथवा चाहिँ डिसेबल गरेर राख्नुहोस्, जसले गर्दा ऱ्याम खाली आओस्। जति जे कुरा गरे पनि थोरै ऱ्याम छ भने जति सक्दो थोरै ऱ्याम युज गरेर र धेरै ऱ्याम बचाउने कोसिस गर्नुभयो भने तपाईँहरूको मोबाइल चाहिँ स्मुथली चल्न सक्छ। आजको लागि यति नै साथीहरू, बुझिसक्नुभयो होला ऱ्याम भनेको के हो, ऱ्याम थोरै भयो भने किन ह्याङ हुन्छ र के गर्दा चाहिँ हाम्रो मोबाइल चाहिँ अझै राम्ररी चल्न सक्छ। आशा छ तपाईँलाई भिडियो मन पऱ्यो होला। यदि मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरूको दिन शुभ बितोस्। हस्त नमस्ते।